फोर्स इन टर्म्स अफ मोमेन्टम के पढेर आउनु भएको छ? फोर्स इन टर्म्स अफ मोमेन्टम के पढेर आउनु भएको छ? Force is equal to rate of change of momentum. Net force is equal to what? Rate of change of momentum. Rate of change of momentum भनेपछि के हो? mv2 minus mv1 divided by time हो क्या ना? हो? भनेपछि यसलाई के लेख्न मिल्छ? लेख्न मिल्छ कि मास बाइ टाइमलाई हामीले केले रिप्रेजेन्ट गरेका थियौं याद गर्नुस् त? m डट हो मास फ्लो रेट m डट के भन्थ्यौं? के नाम दिएका थियौं याद गर्नुस् त? m डटलाई के नाम दिएका थियौं? मास फ्लो रेट को फर्मुला के? मास पर यूनिट टाइम के हो फर्मुला? मास फ्लो रेट को फर्मुला के आएको थियो? मास फ्लो रेट को फर्मुला के आएको थियो? Rho into Q. रो इन्टु क्यू. गुड. रो इन्टु क्यू भनेपछि हाम्रो फर्मुला के आउँछ? रो इन्टु क्यू इन्टु v2 माइनस रो इन्टु क्यू इन्टु v1 भनेपछि फर्मुला के आउँछ? रो क्यू इन्टु v2 माइनस v1. दिस इज योर समेसन अफ द नेट फोर्स. रो क्यू v2 माइनस v1. त हामी बेसिक डेफिनेसन के याद राखौं भने बेसिक डेफिनेसन है यो फर्मुला जहिले पनि अब काम लाग्दैन है. दुवै केसमा यदि इनफ्लो सेक्सन र आउटफ्लो सेक्सनमा एउटै मास फ्लो रेट गएको छ भने यो फर्मुला युज गर्छौं है. इनफ्लो र आउटफ्लोमा डिस्चार्ज सेम छ भने, यदि डिस्चार्ज स्प्लिट भएको छ भने यो फर्मुला फेरि काम लाग्दैन है. यो फर्मुला फेरि काम लाग्दैन है. डिस्चार्ज यदि मास स्प्लिट भएको छ भने यो फर्मुला काम लाग्दैन है. त्यो केसमा हामीले के गर्छौं? यो बेसिक डेफिनेसन युज गर्छौं है. यो बेसिक डेफिनेसन त्यो केसमा यो मास स्प्लिट भएको छैन भने, डिस्चार्ज स्प्लिट भएको छैन भने त्यो केसको लागि हो स्प्लिट नभएको केसमा यो फर्मुला युज गर्छौं. यो फर्मुला नभए हामीले बेसिक डेफिनेसनबाट जान्छौं है. इन जनरल यो जहाँ पनि काम लाग्छ. इन जनरल के गर्छौं भने फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम त्यही गर्छौं है. फाइनल मोमेन्टम पर युनिट टाइम भनौं टु बी मोर प्रिसाइज. पर युनिट टाइम. इनिशियल मोमेन्टम पर युनिट टाइम. अब फाइनल मोमेन्टम पर युनिट टाइम कसरी निकाल्ने? मोमेन्टमको फर्मुला के हो? मास बाइ टाइम इन्टु भेलोसिटी माइनस यो इनिशियल माइनस फाइनल भनेपछि यो इनिशियल मास फ्लो रेट सरी फाइनल होला यो. यो त फाइनल हुन्छ. फाइनल इनिशियल है. इनिशियल हो यो. इनिशियल यो भनेपछि के हो? फाइनल मास फ्लो रेट. अलिक क्वेसन गरेपछि अझै क्लियर हुन्छ. मास फ्लो रेट अब यो च्याप्टरभरि हामीले त्यही युज गर्छौं है. 80 जसरी बर्नालिज गऱ्यौं नि यो भनेपछि इनिशियल मास फ्लो. अहिलेको लागि यति मात्रै बुझौँ. तपाईको नेट फोर्स इज इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम. त्यति मात्रै बुझौँ है अहिलेको लागि. मास स्प्लिट भएको छैन भने यो फर्मुला युज गर्छौं रो क्यू v2 माइनस v1. मास स्प्लिट भएको छ भने त्यो केसमा हामीले फाइनल मोमेन्टम बाइ टाइम माइनस इनिशियल मोमेन्टम बाइ टाइम अथवा फाइनल मास फ्लो रेट इन्टु भेलोसिटी माइनस इनिशियल मास फ्लो रेट इन्टु इनिशियल भेलोसिटी त्यो युज गर्छौं. यो एमआई यो एमआईभीआई हो है. इनिशियल त्यो भन्न खोजेको है. यति पार्ट अहिले. अहिले न्युमेरिकल आएपछि अझ कुराहरू क्लियर हुँदै जान्छ है. अहिलेको लागि त्यति मात्रै बुझौँ है. भनेपछि नेट फोर्स यदि एक्स डिरेक्सनमा छ भने के गर्छौं हामीले? एक्स डिरेक्सनमा छ भने नेट फोर्स इन एक्स डिरेक्सन के गर्छौं? फाइनल मोमेन्टम इन एक्स डिरेक्सन पर युनिट टाइम माइनस के
x डाइरेक्सन को फोर्स छ भने नेट फोर्स Initial भनेपछि momentum in x direction. इनिशियल By मोमेन्टम time. इनिशियल मोमेन्टम इन x डाइरेक्सन बाइ टाइम यो फर्मुला युज गर्छन् x डाइरेक्सन सिमिलरली y डाइरेक्सन हो भने y डाइरेक्सन के गरौँला अब डाइरेक्सनको कुरा न्यूमेरिकल आएपछि यो कुराहरु हुँदै जान्छ क्लियर x डाइरेक्सन छ भने x डाइरेक्सन फाइनल पनि x डाइरेक्सन इनिशियल पनि x डाइरेक्सन आफ्नो टाइम त भइहाल्यो नेट फोर्स इन x डाइरेक्सन y छ भने नेट फोर्स इन y डाइरेक्सन छ भने फाइनल मोमेन्टम इन y डाइरेक्सन बाइ टाइम माइनस इनिशियल मोमेन्टम इन y डाइरेक्सन बाइ टाइम त्यही गर्छौं हाम्रो x र y 2D सँग मात्रै डिल गर्छौं अहिले केसमा 3D आउँदैन है हाम्रो अहिले चाहिँ यो एउटा पार्ट हो अर्को पार्ट भनेपछि अब सुन्नुस् है एउटा कुरा अर्को कुरा सुन्नुस् है ध्यान दिएर है एउटा नोजल हो सपोज है नोजल अब त्यो भन्दा नि यसरी बुझौँ है यहाँ एउटा बल छ है बल यसको भेलोसिटी कति v1 मैले के गरे भने यो बलमा के गरे फोर्स अप्लाई गरे के गरे मैले अप्लाई गरे फोर्स अप्लाई गरेपछि के हुन्छ फोर्स अप्लाई गरेपछि के हुन्छ भेलोसिटी बढ्छ किन भेलोसिटी बढ्छ किन भेलोसिटी बढ्छ सेम डाइरेक्सनमा छ त्यसैले मैले फोर्स यसरी किन भेलोसिटी बढ्छ त्यो भन्न खोजेको किन फोर्स को फर्मुला के फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन बढ्छ फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन फोर्स दिएको छ भने के आउँछ यहाँ एक्सेलरेसनले के गर्छ भेलोसिटी चेन्ज गराउँछ भनेपछि यसको भेलोसिटी आफ्टर टाइम टी के भयो भेलोसिटी के भइसक्यो बलको भेलोसिटी चेन्ज भयो मैले फोर्स कति अप्लाई गरे भन्नुस् आफ्टर टाइम टी त्यसको भेलोसिटी v2 भयो भनेपछि मैले फोर्स कसरी कति अप्लाई गरे चेन्ज इन मोमेन्टम भनेपछि यसको मास m त कन्स्ट्यान्ट छ भनेपछि के हो फर्मुला mv2 माइनस mv1 बाइ टाइम यही हो यो किन फर्मुला फोर्स यो फोर्स एउटा कुरा भन्नुस् यो फोर्स मैले बलमा अप्लाई गरेको कि बलले म माथि अप्लाई गरेको फोर्स यो अहिले निकाल्नु भएको फोर्स ध्यान दिएर है एकदमै कन्सेप्ट डिल गरेर चाहिँ तपाई फर्मुला कन्फ्युजन हुनु भएन के भन्न खोजिरा छु यो जुन f फोर्स जुन निकाल्नु पर्ने यो फोर्स यो फोर्स मैले बल माथि अप्लाई गरेको फोर्स आयो कि बलले म माथि दिएको फोर्स आयो के न्यूटन थर्डले के भन्छ यदि मैले बलमा फोर्स f अप्लाई गरे भने बलले पनि मलाई के गर्छ f फोर्स अप्लाई गर्छ बट द डाइरेक्सन विल बी अपोजिट भन्नुस् के हुन्छ यो फोर्स f को मिनिङ के हो अहिले जुन निकाल्नु भएको mv2 माइनस mv1 बाइ t गर्दा यो f को मिनिङ के हो भन्नुस् न मैले अप्लाई गरेको बलमा फोर्स हो कि बलले म माथि अप्लाई गरेको फोर्स हो मैले अप्लाई गरेँ हो यो भनेपछि दिस इज द फोर्स अप्लाइड बाइ मी दिस इज फोर्स अप्लाइड बाइ मी अन बल भनेपछि अब मैले निकाल्न खोजेको व्हाट इज द फोर्स अप्लाइड बाइ बल अन मी हुन्छ तर नेगेटिभ अप्लाइड बाइ बल अन मी आन्सर के हुन्छ भन्नुस् mg के हुन्छ नेगेटिभ mg हुन्छ होला mv1 minus mv2 by t नेगेटिभ फोर्स हुन्छ कि हुँदैन एज पर न्यूटन थर्ड ल मतलब यसको लागि फोर्सको फर्मुला कति आउँछ यो f डैश यसलाई नोटेसन दियो भने f डैश को भ्यालु के हुन्छ माइनस f कति mv2 माइनस mv1 बाइ टाइम भनेपछि के आयो फर्मुला मास बाइ टाइम v1 माइनस v2 भनेपछि तपाईले कुनै किताबमा फर्मुला के देख्नुहुन्छ अब जति हामीले फर्मुला निकाल्छौं कुनै किताबमा तपाईले के हेर्नुहुन्छ अघि नै यो फर्मुला निकाले नि डिस्चार्ज र के फर्मुला निकाले यो फर्मुला यो फर्मुला नेट फोर्स इज इक्वल टु रो क्यूब v2 माइनस v1 समेसन अफ नेट फोर्स इज इक्वल टु रो क्यूब v2 माइनस v1
यो फर्मुला जुन निकाले यसको मिनिङ के? यो v2 - v1 गरेको जुन लिटरेचरमा हेर्नु छ यसको मिनिङ के? यसको मिनिङ के? जसरी यहाँ पानी निस्क्यो, नोजलबाट पानी निस्क्यो, भेलोसिटी v1 थियो, यहाँ स्ट्राइक गरे प्लेटमा स्ट्राइक गरे, यसको भेलोसिटी यहाँ कति भयो चेन्ज भएर सपोज v2 भयो। अब भन्नुस् तपाईले यहाँ निकाल्ने बेला रो क्यू v2 - v1 जुन गर्नुभयो, यो फोर्स यो पानीले यो प्लेटमा अप्लाई गरेको फोर्स हो कि प्लेटले पानीमा अप्लाई गरेको फोर्स हो? v2 - v1 गर्नुभयो भने v2 - v1 गर्नुभयो पानीले प्लेटलाई, फेरि त्यही मिस्टेक। भेलोसिटी कसको चेन्ज हेरेर राख्नु भएको छ? यो v2 - v1 कसको भेलोसिटी? पानीको भेलोसिटी भनेपछि पानीले यो v2 - v1 गर्ने बेला मैले अप्लाई गर्दा त्यो भेलोसिटी चेन्ज भएको कि पानीले गर्दा त्यो भेलोसिटी चेन्ज भएको? हेर्नुस् त, त्यही भएर यो रिलेसन सम्झाएको अघि। v2 - v1 बलको भेलोसिटी चेन्ज हेर्नुभयो v2 - v1। अब यो जुन फोर्स निकाल्नु भयो यो फोर्स कुन थियो? मैले अप्लाई गरेको बलमा फोर्स हो कि बलले ममाथि अप्लाई गरेको फोर्स हो? मैले बलमाथि भनेपछि अहिले तपाईले भेलोसिटी चेन्ज कसको हेर्नुभयो? v2 - v1 फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी कसको हेर्नुभयो? पानीको भेलोसिटी चेन्ज हेर्नुभयो कसको फोर्सले गर्दा? प्लेटको फोर्स। भनेपछि यो जुन तपाईले v2 - v1 युज गर्नुभयो यसको मिनिङ के हो? प्लेटले पानीमा अप्लाई गरेको फोर्स हो कि पानीले प्लेटमा अप्लाई गरेको फोर्स हो? प्लेटले पानीमा। ओ v2 - v1 गरेको छ भने प्लेटले पानीमा अप्लाई गरेको फोर्स। एकदमै कन्सेप्ट बुझ्न जरुरी छ। प्लेटले पानीमा अप्लाई गरेको फोर्स भनेपछि अब क्वेशन के आयो भने यदि मैले क्वेशन सोधे त्यसो भए मलाई निकालेर भन्नुस् व्हाट इज द फोर्स अप्लाइड बाइ पानी अन द प्लेट? एक्सप्रेसन के हुन्छ त्यसो भए? रो क्यू v1 - v2। एक्ज्याक्टली, रो क्यू v1 - v2। यसको मिनिङ के? पानीले प्लेटमा। हो, पानीले प्लेटमा अप्लाई गरेको फोर्स। इज इट क्लियर? v2 - v1 गरेको छ भने प्लेटले पानीमा अप्लाई गरेको फोर्स आयो। v1 - v2 गरेको छ भने इनिशियल माइनस फाइनल गरेको छ भने पानीले प्लेटमा अप्लाई गरेको फोर्स। त्यो एकदमै बुझ्न जरुरी छ। ल्याङ्ग्वेजले के सोधेको छ? क्वेशनले के सोधेको छ? प्लेटले पानीमा अप्लाई गरेको फोर्स सोधेको छ कि पानीले प्लेटमा अप्लाई गरेको फोर्स सोधेको छ? त्यो एकदमै बुझ्न जरुरी छ तपाईहरुलाई। र मैले न्यूमेरिकल सोल्भ गर्ने बेला जहिले पनि के गर्छु भने न्यूमेरिकल सोल्भ गर्ने बेला एप्रोच हामीले के गर्छौं भने पानीको फ्री बडी डायग्राम बनाउँछौं। कसको? पानीको फ्री बडी डायग्राम बनाउँछौं। भनेपछि अब जुन फोर्स निकाल्छौं त्यो पानीमा लाग्ने फोर्स निकाल्छौं कि पानीले अरुमा लगाएको फोर्स निकाल्छौं भने पानीको फ्री बडी डायग्राम बनाउनुको मिनिङ पानीमा लाग्ने फ्री बडी डायग्राम भनेको पानीमा लाग्ने फोर्स हेर्छौं है। भनेपछि यसको मिनिङ के? तपाईले v2 - v1 युज गर्नुहुन्छ कि v1 - v2 युज गर्नुहुन्छ? न्यूमेरिकल सोल्भ गर्ने बेला के युज गर्नुहुन्छ? v1 - v2 को v2 - v1 यसरी सोल्भ गर्नुहुन्छ र पछि गएर यदि क्वेशनले सोध्यो यो त तपाईको पानीमा लागेको फोर्स न आयो, अब क्वेशनले सोध्यो पानीले कति फोर्स दियो भने के गर्दिनुहुन्छ? v1 - v2 हैन, v1 - हैन। यो जुन आन्सर यहाँबाट आयो नि, आन्सर आयो सपोज यो यहाँबाट जुन फोर्स निकाल्नुभयो एफ नेट यो जुन एफ नेट आयो पानीमा लागेको फोर्स आयो कि पानीले अरुमा लगाएको फोर्स आयो? यो एफ नेट जुन आउँछ क्याल्कुलेसन गर्दा किन हामीले के एज्युम गरेको पानीको हो पानीमा लाग्ने फोर्स आयो भनेपछि यदि क्वेशनले सोध्यो पानी त्यसो भए पानीले कति फोर्स लगाएको छ निकाल भने के गर्दिने? यो एफ नेट को भ्यालु 20 किलोन्युटन आयो राइट तिर भने -20 हो। भनेपछि पानीले कति फोर्स लगाएको होला त्यसो भए? यो त पानीमा लाग्ने फोर्स आयो 20 किलोन्युटन लेफ्ट तिर हो। त्यसरी गर्नु होला है। त्यसो भए तपाईले क्वेशनले सोध्यो त्यसो भए पानीले कति फोर्स लगायो भनेपछि तपाईले आन्सर के गर्दिनुहुन्छ? -20। यो भनेपछि पानीले लगाएको फोर्स
इज इट क्लियर? न्यूमेरिकल कसरी सोल्भ गर्ने एप्रोच है? मोमेन्टम इक्वेसन त तपाईँलाई थाहा छँदैछ, स्प्लिट भएको छैन, रो क्यू v2 - v1 युज गर्ने। भनेपछि हाम्रो एप्रोच के हो? जहिले पनि न्यूमेरिकल सोल्भ गर्ने बेला के गर्छौँ हामी? के गर्छौँ एप्रोच? फ्री बडी डायग्राम कसको लागि बनाउँछौँ? पानीको लागि। अब पानीको लागि फ्री बडी डायग्राम बनाउँछौँ भने त्यसको मिनिङ के? तपाईले रो क्यू v1 - v2 को रो क्यू v2 - v1 किन? हाम्रो एप्रोच के हो? लाग्ने फोर्स राख्ने। हामीले पानीमा लाग्ने फोर्स हेरेका छौँ। यदि अब त्यसपछि ल्याङ्ग्वेजमा हेर्ने, ल्याङ्ग्वेजले के सोधेको छ? पानीमा लाग्ने फोर्स सोधेको छ कि पानीले अरूमा लगाएको फोर्स सोधेको छ? यदि पानीले अरूमा लगाएको फोर्स सोधेको छ भने त्यो आको आन्सरलाई नेगेटिभ साइन गरिदिने होइन। पानीमा लागेको फोर्स सोधेको छ भने के गर्नुपर्छ? पर्दैन, जति आन्सर आएको छ त्यही राखौँ ल। इज इट क्लियर? यो पार्ट क्लियर छ? अब कुन फोर्स तपाईलाई थाहा भइसक्यो। युलर्स हामीले बर्नाली जस्तै पढिसक्यौँ। कुन फोर्स हेर्ने हो? प्रेसर फोर्स र ग्राभिटी फोर्स हेरिसक्यौँ होइन? प्रेसर फोर्स, ग्राभिटी फोर्स। यदि मेरो हरिजन्टल प्लेनमा जसरी अब फिगर हेरौँ है, तपाईँको मोमेन्टम कुन बेला चेन्ज हुन्छ? फोर्स आउनलाई अलिकति फोर्स कुन केसमा आउँछ भन्न खोजेको। फोर्स कुन केसमा आउँछ? फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन। एक्सेलरेसन कुन बेला आउँछ? चेन्ज इन भेलोसिटी। चेन्ज इन भेलोसिटी के म्याग्निट्युड के डाइरेक्सनमा पनि दुवै हो। चेन्ज इन म्याग्निट्युड एज वेल एज डाइरेक्सन अफ भेलोसिटी भनेपछि पहिला पत्ता लगाउनु पर्ने हुन्छ कुन ठाउँमा फोर्स आउँछ भनेर। कुन ठाउँमा फोर्स आउँछ भने त्यो पत्ता लगाउनु पर्ने हुन्छ है। कुन ठाउँमा। यही तपाईको भेलोसिटीमा चेन्ज भएको, जसरी मेरो फ्लो यस्तो भइरहेछ। अब पाइपलाई मैले यसरी घुमाइदिए ल, यसरी फ्लो भयो, घुम्यो, यहाँ फोर्स आउँछ कि आउँदैन? कन्टिन्युटी इक्वेसन अनुसार दुवैको डायमिटर सेम छ, d2 d1 दुवै सेम छ भनेपछि यहाँको v1 यहाँको v2 के हुन्छ? के हुन्छ? फरक हुन्छ कि सेम हुन्छ? v1 र v2 सेम हुन्छ। कन्टिन्युटी इक्वेसन a1 v1 = a2 v2, a1 र a2 सेम छैन भनेपछि v1 र v2 सेम। भेलोसिटी त सेम छ, यहाँ फोर्स आउँछ कि आउँदैन? आउँदैन। फोर्स आउँदैन? आउँछ सर। केमा फोर्स आउँदैन भनेको? फोर्स आउँदैन। यहाँ फोर्स आउनलाई भेलोसिटी चेन्ज हुनु पर्यो। यहाँ हेर्दा त भेलोसिटीको म्याग्निट्युड के छ? आउँदैन। किन आउँदैन फोर्स? भेलोसिटीको म्याग्निट्युड न चेन्ज भएन, भेलोसिटीको डिरेक्सन चेन्ज भएन। डिरेक्सन चेन्ज भइरहेछ सर, त्यही भएर। यहाँको भेलोसिटी यता x डिरेक्सनतिर गएर त अब यसरी घुमेर कर्व यो पाथ गयो। भने भेलोसिटीको डिरेक्सन चेन्ज भयो भएन? भनेपछि यहाँ फोर्स आउँछ कि आउँदैन? आउँछ। फोर्स आउँछ। फोर्स कहाँबाट आउँछ? कसले दिन्छ फोर्स? फोर्स कसले दिन्छ? सर द पाइपले। यो पाइपको बेन्ड, यो के, यसलाई के भन्छ? यो पाइपमा यो के हो? यसलाई के भन्छ? यसलाई के भन्छ? बेन्ड। पाइपको बेन्ड भनेपछि फोर्स ड्यू टु बेन्ड अफ द पाइप। फोर्स ड्यू टु बेन्ड अफ पाइप। किन त्यहाँ फोर्स ड्यू टु बेन्ड अफ पाइपमा किन फोर्स आएको? आन्सर भन्नुस्। पाइप बेन्ड हुँदा फोर्स किन आयो? चेन्ज भयो। मेबी तपाईको पाइपको क्रस, यहाँ पाइपको क्रस सेक्सन एरिया पनि चेन्ज हुन सक्छ, जे पनि हुन सक्छ। चेन्ज नभए पनि त्यहाँ फोर्स आउँछ कि आउँदैन? बेन्ड छ भने आउँछ कि आउँदैन? आउँछ। आउँछ। किन फोर्स आउँछ? किन फोर्स आएको त्यहाँ? डाइरेक्सन सपोज मेरो पाइपको एरिया चेन्ज भएको छैन, पाइपको एरिया चेन्ज भएको छैन, भेलोसिटी चेन्ज भयो म्याग्निट्युडमा? पाइपको एरिया भएन। केमा चेन्ज भयो? बेन्डले गर्दा। भेलोसिटी केमा चेन्ज भयो? म्याग्निट्युडमा चेन्ज भयो। केमा चेन्ज भयो? डिरेक्सनमा चेन्ज भयो। भनेपछि फोर्स आउँछ कि आउँदैन? आउँछ। आउँछ। भनेपछि यहाँ फोर्स आउँछ। फोर्स ड्यू टु बेन्ड। कसले फोर्स दियो? यो पाइपको डिरेक्सन चेन्ज भयो, कसले गर्दा चेन्ज भयो? बेन्डिङ अफ पाइप। बेन्डले गर्दा चेन्ज भयो। बेन्डले फोर्स दियो अनि डिरेक्सन चेन्ज भयो। यस्तो केसमा आउँछ कि आउँदैन? यो पाइप मेरो यस्तो छ, यसरी चेन्ज भयो ल, यहाँ फोर्स आउँछ कि आउँदैन? आउँछ। फोर्स किन आउँछ? भेलोसिटीको म्याग्निट्युड चेन्ज हुन्छ। हो, यहाँको भेलोसिटी v1, यहाँको भेलोसिटी के भयो? v2। भेलोसिटी चेन्ज भयो।
केमा चेन्ज भयो भेलोसिटी डिरेक्सनमा चेन्ज भयो भएन केमा चेन्ज भयो म्याग्निट्युडमा हो यहाँ केसमा म्याग्निट्युडमा चेन्ज भयो म्याग्निट्युडमा चेन्ज भयो भने के हुन्छ आइदर चेन्ज इन म्याग्निट्युड अर चेन्ज इन डिरेक्सन इन बोथ केस विल रिजल्ट इन व्हाट फोर्स यसलाई रिड्युसर भन्छ के भन्छ यसलाई रिड्युसर यहाँ पनि फोर्स आउँछ फोर्स एक्जिस्ट यहाँ पनि फोर्स एक्जिस्ट यहाँ पनि फोर्स आउँछ भनेपछि द फोर्स विल एक्जिस्ट वेयर कुन केसमा आइदर देयर विल बी चेन्ज इन भेलोसिटी इन टर्म्स अफ magnitude and direction magnitude or in terms of and नभनौं or in terms of direction magnitude मा पनि चेन्ज भयो भने फोर्स आउँछ डिरेक्सन को टर्म्स मा पनि चेन्ज भयो भने फोर्स आउँछ कसरी अप्रोच गर्ने त्यो अहिले आउँछ फोर डिटेल अलि न्यूमेरिकलहरु सोल्भ गरौँ ल यहाँसम्मको पार्ट क्लियर छ फोर्स कुन केसमा आउँछ भनेर हो अहिलेसम्म हामीले डिस्कसन के गर्यौं फोर्स कुन केसमा आउँछ आन्सर भन्नुस् फोर्स कुन केसमा आउँछ म्याग्निट्युड अर डाइरेक्सन चेन्ज भयो डाइरेक्सनमा चेन्ज भयो भने फोर्स आउँछ अर्को कुरो दुईटा पार्टमा फोर्सलाई स्प्लिट गरेका थियौं दुईटा फोर्समा डिस्कसन गरेका थियौं एउटा फोर्स एक्जर्टेड बाइ द वाटर अर्को फोर्स एक्जर्टेड अन द वाटर फर्मुला के फोर्स एक्जर्टेड अन द वाटर कसरी एनालाइसिस गर्ने v2 - v1 फोर्स एक्जर्टेड अन द वाटर त्यो मिनिङ के हामीले फ्री बडी डायग्राम कसको बनाइरा छौं पानीको फ्री बडी डायग्राम बनाइरा छौं भनेपछि पानीको फ्री बडी डायग्राम बनाउनुको मिनिङ पानीमा लाग्ने फोर्स हेर्ने हो पानीमा लाग्ने फोर्स भनेपछि के हो बेन्डले पानीमा दिने फोर्स हेर्ने हो कि पानीले बेन्डमा दिने फोर्स हेर्ने हो बेन्डले गर्दा पानीमा आएको फोर्स हो बेन्डले पानीमा दिने फोर्स हेर्ने हो अनि बेन्डले पानीमा दिने फोर्स भनेपछि फर्मुला कुन युज गर्नु पर्यो रो क्यूब v1 - v2 को रो क्यूब v2 - v1 v2 - v1 त्यो एनालाइसिस गर्ने हामीले जे जति क्वेशनहरु गर्छौं फ्री बडी डायग्राम कसको बनाउँछौं पानीको अब कुरा रह्यो फोर्स दुईटा फोर्स हामीले कुन हेर्छौं प्रेशर फोर्स र ग्राभिटी फोर्स अब ग्राभिटी फोर्स भनेपछि भर्टिकल प्लेन आएको छ भने ग्राभिटी फोर्स आउँछ हरिजन्टल प्लेनको कुरा गर्छौं त्यहाँ ग्राभिटी फोर्स आउँछ वेट हरिजन्टल प्लेनको कुरा गर्ने हो भने जसरी यो एक्जाम्पल हेरौं त यो फिगर हेरौं त यो के देखाएको छ अहिले बेन्ड देखाएको छ हेर्नुस् त भाइ बेन्ड देखाएको छ यो कुन प्लेनमा छ यो कुन प्लेनमा छ यो बेन्ड हरिजन्टल कि भर्टिकल प्लेनमा यो बेन्ड कुन प्लेनमा छ यो बेन्ड भर्टिकल प्लेनमा छ भनेपछि यसमा वेट कन्सिडर गर्नुपर्छ कि पर्दैन वेट यसमा कन्सिडर गर्नुपर्छ यो यसरी यो पाइप यसरी यार यसरी घुमेको छ फेरि अब यो जुन बेन्ड यहाँ जुन बेन्ड छ यो बेन्ड कुन प्लेनमा छ होरिजन्टल प्लेन यो होरिजन्टल प्लेन अब यो होरिजन्टल प्लेनमा छ भने वेट कम्पोनेन्ट हेर्नु पर्छ किन हाम्रो भेलोसिटी त यो डिरेक्सनमा गएको छ नि त हरिजन्टल डिरेक्सनमा भेलोसिटी गएको छ हरिजन्टल डिरेक्सनमा भेलोसिटी गएको छ भने यसरी गएको छ नि त भेलोसिटी अब यो भेलोसिटीमा वेट कम्पोनेन्टले केही इफेक्ट पार्छ यो जुन भेलोसिटी यसरी घुमेर गइरहेछ पानी वेट कम्पोनेन्टले के फरक पार्छ पार्दैन भनेपछि तपाईको यदि हरिजन्टल प्लेन दिएको छ भने के गर्ने वेट कम्पोनेन्ट कन्सिडर नगर्ने वेट कम्पोनेन्ट आउँदैन त्यति कुरा बुझ्ने यदि तपाईको भर्टिकल प्लेन दिएको छ भने वेट कम्पोनेन्ट आउँछ नभए प्रेशर फोर्स हाम्रो छँदैछ यहाँ फिगरहरु छँदैछ यो हरिजन्टल भइगयो यो भर्टिकल भइगयो एक्जाम्पल मात्र राख्दिएको रिड्युसरको कुराहरु भइसक्यो रिड्युसरमा चाहिँ हाम्रो भेलोसिटीको चेन्जले मात्र फोर्स लाग्ने हो कि के रे म्याग्निट्युडकोले मात्र हो कि डिरेक्सनकोले नि डिरेक्सन चेन्ज भए पनि डिरेक्सन पनि आउँछ अहिले त क्वेशनमा म डिरेक्सन र म्याग्निट्युड दुवै देखाउँछु दुवै आउँछ दुवै कन्सिडर गरेर गर्ने भेलोसिटी पनि चेन्ज भएको छ डिरेक्सन पनि चेन्ज भएको छ भने आउँछ दुवै केसलाई यहाँ क्वेशन छ ल यो क्वेशन त्यही रिड्युसरको क्वेशन है रिड्युसर अब 45 डिग्री यहाँ हेर्नुस् है डिरेक्सन पनि चेन्ज हुन्छ र म्याग्निट्युड पनि चेन्ज हुन्छ यो क्वेशनमा कन्ट्रोल सी
यसको मतलब यो होइन कि कहिलेकाहीँ खाली म्याग्निट्युड मात्र चेन्ज भइन्छ। एउटा क्वेसनमा दुवै चेन्ज भइरहेको हुन्छ नि त, हुन सक्छ नि त। यो क्वेसनमा हेर्नुस् त, अ 45 डिग्री रिड्युसिङ बेन्ड इज कनेक्टेड इन अ पाइपलाइन एन्ड द डायमिटर एट द इनलेट एन्ड द आउटलेट अफ द बेन्ड। यहाँ एउटा भेलोसिटी चेन्ज हुन्छ कि त फिगर यस्तो। ल यहाँको डायमिटर कति दिएको छ? 600 mm 600 mm। यहाँ डायमिटर कति दिएको छ? 300 mm 300 mm। कतिले बेन्ड भएको छ रिड्युसर? 40 डिग्रीले 45 डिग्री। जहिले पनि तपाईको यो बेन्डको कुरा छ, इनिशियल फ्लो लाइनको रेस्पेक्टमा बनाउने है। इनिशियल फ्लो लाइनको रेस्पेक्टमा, सरी इनिशियल फ्लो लाइनको रेस्पेक्टमा हेर्नुस् त। इनिशियल फ्लो यस्तो गएर त इनिशियल डिरेक्सन, तर डिफ्लेक्सन एंगल पढ्नु पनि सर्वेमा सेम त्यही। कतिले बेन्ड भएको छ यहाँ? 45 डिग्री। यहाँ हरिजन्टल भर्टिकल प्लेन के भनेको छ? छैन भनेपछि यो हरिजन्टल प्लेनको क्वेशन हो, के पनि भनेको छैन। भर्टिकल प्लेन के पनि भनेको छैन, ठीक छ? हरिजन्टल प्लेनको क्वेशन। अब भन्नुस्, दिस इज माइ सेक्सन 1, दिस इज माइ सेक्सन 2। प्रेसर फोर्स कस्तो लाग्छ? फोर्स पहिला निकालौँ यसमा। अब कुन फोर्स लाग्छ यहाँ? कुन फोर्स लाग्छ त्यो हेरौँ पहिला। सेक्सन 1 मा यसमा कुन वेट कम्पोनेन्ट आउँछ? आउँदैन। प्रेसर फोर्स कस्तो लाग्छ? नेचर नर्मल कम्प्रेसिभ भनेपछि यहाँबाट तपाईको P1 फोर्स लाग्ने हो, प्रेसर फोर्स नर्मल कम्प्रेसिभ। सेक्सन 2 मा पनि कुन फोर्स लाग्ने हो? नर्मल कम्प्रेसिभ पिट। अब एरिया भरि मैले के एज्युम गर्छु यसमा, यो मोमेन्टम इक्वेसनमा युज गर्ने बेला एजम्पसन के गरिन्छ? प्रेसर टु बी युनिफर्म। भनेपछि फोर्स कसरी निकाल्ने? प्रेसर इन्टु एरिया गर्ने। प्रेसर इन्टु एरिया गरेपछि फोर्स आयो। अर्को कुन फोर्स लाग्छ भन्नुस्? अर्को कुन फोर्स लाग्छ? वेट त छैन किन हरिजन्टल प्लेन। भन्नुस् अर्को कुन फोर्स लाग्छ? पाइपले वाटरलाई, यो बेन्डले कसलाई दिएको? हामी कसको फ्री बडी डायग्राम बनाउँछौँ? पानीको फ्री बडी डायग्राम। भनेपछि अर्को कुन फोर्स लाग्छ? अर्को कुन फोर्स? पानी फ्लो भयो, पानीको डाइरेक्सन चेन्ज भयो। किन डाइरेक्सन चेन्ज भयो? बेन्डले के गर्यो? पानीमा फोर्स अप्लाई गर्यो, ठीक छ? त्यही हो नि। अब त्यो डाइरेक्सनलाई मैले के एज्युम गर्दै भने, जसरी पनि एज्युम गर्न सकिन्छ। मैले आफूले यसरी एज्युम गर्दै ल, fx fy एज्युम गर्दै, ठीक छ? मिनिङ के हो fx र fy को? ल्याङ्ग्वेजमा बुझौँ है। भन्नुस् के हो मिनिङ? पानीले बेन्डमा अप्लाई गर्ने फोर्स हो कि बेन्डले पानीमा अप्लाई गर्ने फोर्स हो? यो आफूले एज्युम गरेको, यसको डाइरेक्सन जता पनि हुन सक्छ। त्यो त मलाई थाहा छ अभियसली। कता लागेको होला यो फोर्स? fx राइट कि लेफ्ट तिर लागेको होला? लेफ्ट तिर। त्यो अहिले हेरौँ न क्याल्कुलेसन। अहिले मैले यतिकै राखेँ, आफ्नो आन्सर पछि करेक्सन गराउँ न, साइन अनुसार मिलेर आइहाल्छ। fx के हो मिनिङ के हो? मिनिङ के हो fx को? फोर्सेस इन x डाइरेक्सन। फोर्स इन x डाइरेक्सन कसले एक्जर्ट गरेको? प्लेटले पानीमा। डाइरेक्सन एक्जर्टेड बाइ वाट? बुझ्ने गरी लेखौँ है, बुझ्ने गरी। बेन्ड अन वाट? fy फोर्स एक्जर्टेड बाइ बेन्ड on water in which direction? Y direction। अब हाम्रो फर्मुला के हो? x डाइरेक्सनको छुट्टै एनालाइसिस गर्ने, यो y डाइरेक्सनको छुट्टै एनालाइसिस गर्ने। अब त्यो भन्दा पहिला v1 र v2 कति हुन्छ त्यो निकालिहाल ल। v1 र v2 निकाल्न सकिन्छ? डिस्चार्ज दिएको छ। ल v1 कति आउँछ, v2 कति आउँछ? कसरी निकाल्ने? q/a1 q/a2 ल भन्नुस् कति आउँछ? v1 कति हो, v2 कति हो?
B1 1 B2 2 B1 कति या 1 अनि B2 चाहिँ 2 B1 1 र B2 2 आयो के गरौँ त फेरि हजुर हजुर B1 चाहिँ अरूले कति 2.12 2.12 आयो सर B1 ए हैन B2 कति या 8.48 8.48 मिटर पर सेकेन्ड ठिक छ अब सुन्नुस् P1 कति दिएको छ P1 8.829 829 into 10 to the power 4 10 to the power के 4 न्यूटन पर मिटर स्क्वायर गुड P1 आयो P1 P2 दिएको छ छैन P2 दिएको छैन P2 दिएको छैन एटमोस्फियरमा डिस्चार्ज गरेको के भनेको छ एटमोस्फियरतिर डिस्चार्ज भएको भए त प्रेसर 0 भइहाल्थ्यो के भनेको छ छैन P2 कसरी निकाल्ने एक्ज्याक्टली बर्नालिस 0.1 र 0.2 को बीचमा बर्नालिस लाउनुस् ल लाउनुस् त 0.1 र 0.2 को बीचमा बर्नालिस P1 by rho g V1 square by 2g plus Z1 is equal to P2 by rho g plus V2 square by 2g plus Z2 ल भन्नुस् Z1 र Z2 के हुन्छ प्लेनको बारेमा के कुरा गरेको छन् हामी के जुम गर्छौं कुन प्लेन होरिजोन्टल प्लेन Z1 र Z2 के हुन्छ 0 काटिन्छ P1 थाहा छ V1 थाहा छ V2 थाहा छ P2 निकाल्नुस् कति आउँछ कति आयो P2 भ्यालु 54582 कति आयो 54582 54582 54582 भनेपछि यो न्यूटन पर मिटर स्क्वायरमा हजुर हो ठीक छ P2 आयो अब भनेपछि मैले के गर्ने अब मलाई फोर्स सबै के फोर्स लाग्यो त्यो सबै डिस्क्रिटाइज गरिसके भनेपछि अब भन्नुस् हाम्रो फर्मुला के हो बाइ मोमेन्टम प्रिन्सिपल मैले के भने अहिले त हेर्दै नै छैन कि तपाईलाई क्वेशनले के सोधेको छ बेन्डमा लगाएको फोर्स निकाल्न भनेको छ कि बेन्डले पानीमा लगाएको फोर्स निकाल्न भनेको छ त्यो अहिले मतलबै छैन त्यो पछि हामीले हेर्नुमा तर हामीले क्याल्कुलेसन गर्नुभन्दा पहिला हाम्रो टार्गेट के सबभन्दा पहिलो कुरा कुन एप्रोच फलो गर्छौं हामीले पहिला के निकाल्छौं हामीले बेन्डले पानीमा दिने फोर्स निकाल्छौं कि पानीले बेन्डमा दिने फोर्स निकाल्छौं पहिला बेन्डले पानीमा हो बेन्डले पानीमा दिने किनभने हामीले के गरेछौं पानीको फ्री बडी डायग्राम बनाइराछौं भनेपछि बेन्डले पानीमा दिने फोर्स के जुम गरिसकेका छौं Fx र Fy ल भन्नुस् अब कुन फोर्स लाग्यो पानीमा फोर्स x डाइरेक्सनमा समेसन अफ फोर्स इन x डाइरेक्सन इज इक्वल टु के लेख्न मिल्छ भन्नुस्
हाम्रो डिस्चार्ज स्प्लिट भएको छ, डिभाइड भएको छ डिस्चार्ज छैन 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 भनेपछि के हो फर्मुला रो क्यू Q V2 minus V1 V2 minus V1 तर यक्स डिरेक्सन भएकोले गर्दा यक्स यक्स ल भन्नुस् समेसन अफ फोर्स इन यक्स डिरेक्सन नेट फोर्स इन यक्स डिरेक्सन यसलाई पोजिटिभ माने यो डिरेक्सनलाई भन्नुस् P1 कुन डिरेक्सनमा लागेको छ पोजिटिभ कि नेगेटिभ positive positive X पोजिटिभ भनेपछि P1 into A1 इज पोजिटिभ ठीक छ यो f of x पोजिटिभ अर नेगेटिभ plus f of किनभने f x of x बेन्डले दिने फोर्सले हेरिरहेको छ म बेन्डले दिने फोर्स पोजिटिभ अर नेगेटिभ पोजिटिभ कि नेगेटिभ पोजिटिभ मानेको डिरेक्सन हो भनेपछि f of x अर्को कुन फोर्स छ x डिरेक्सनमा अर्को कुन फोर्स छ रिजल्भ गर्नु पर्यो P2 हो A2 माथिको फोर्स यो P2 फोर्स कति हो पहिला यहाँ भन्नुस् यो P2 फोर्सलाई मैले के माने F2 मान्दै ल F2 इज इक्वल टु के हो P2 into A2 हामीले कुन डिरेक्सनमा चाहिएको X x डिरेक्सनमा यसलाई रिजल्भ गर्दा के कसरी रिजल्भ गर्नु पर्यो एउटा यता जान्छ अर्को कता जान्छ downward यो यता जाने फोर्स हेर्नु पर्यो यता जाने फोर्स कति यो एंगल 45 भनेपछि यो पनि एंगल 45 भनेपछि कति हुन्छ भन्नु प्लस कि माइनस minus minus P2 cos माइनस कति F2 P2 A2 into cos 45 cos 45 is it clear is equal to रो कति वाटर छ भने 1000 क्यू कति डिस्चार्ज दिएको छ डिस्चार्ज स्प्लिट भएको छैन 6 से 0.6 0.6 इन्टु फाइनल भेलोसिटी इन एक्स डिरेक्सन कति फाइनल भेलोसिटी इन एक्स डिरेक्सन कति 8.48 एक्स डिरेक्सन यसलाई V2 मेरो यस्तो गएको छ हेर्नुस् है V2 को लागि यहाँ हेर्नु ध्यान दिएर सुन्नुस् है मिस्टेक नगर्नुस् है एकछिन ल V2 मेरो कस्तो गएर छ यस्तो गएको छ है हो यसलाई रिजल्भ गर्दा के हुन्छ रिजल्भ गर्दा V2 cos 45 यहाँ यो एंगल त 45 हो करस्पोन्डिङ एंगल भनेपछि यहाँ के आउनु भयो V2 cos 45 माथि कति V2 sin 45 अब भन्नुस् यो पोजिटिभ लिने कि नेगेटिभ लिने हाम्रो कुन डिरेक्सनमा गयो भेलोसिटी पोजिटिभ डिरेक्सनमा गएको छ positive direction हो त्यही भएर V2 cos 45 गुड V2 cos 45 माइनस V1x भन्नुस् V1x यता गएको छ कुन डिरेक्सनमा गएको छ पोजिटिभ डिरेक्सन कि नेगेटिभ डिरेक्सनमा पोजिटिभ डिरेक्सनमा पोजिटिभ भनेपछि प्लस भनेपछि त्यही भएर मैले छुट्याएर मजाले लेखिदिरहेको छु प्लस कति प्लस V1 अननोन कुन छ यहाँ fx निकाल्नुस् कति आउँछ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो हेर्नुस् अनि त्यसपछि तर यहाँ हेर्नुस् त पोजिटिभ आउँछ कि नेगेटिभ त्यहाँ डिस्कसन गरौँ निकाल्नुस् त एपेक्स मेबी पोजिटिभ आउँछ होला जस्तो लाग्छ मलाई कति आयो 18,386 माइनसमा आयो हजुर अरू कति आयो ल भन्नुस्
minus 19909.50 माइनस कति 19909 09 यो Point. आई गेस ठीक छ होला है 50 यो गेस कति 0.508 0.508 ल यही ठीक लाग्यो है अघि कसले एउटा आन्सर भन्यो यो ठीक छ है के आउनु पर्ने के सरहरुको यही आछ सर यहाँ छ ठीक छ हजुर यहाँ आउँछ ल अब भन्नुस् अर्को अर्को अब f of y को लागि इक्वेसन सेटअप गरौँ इक्वेसन सेटअप गरौँ समेसन अफ f of y इक्वेसन भन्दै जानुस् इज इक्वल टु के हो फर्मुला रो q v2y minus v1y कि v1y minus v2y b2y minus b1y अहिले यो रिजल्टले इन्टरप्रेट गरौँला एकछिनमा अहिले निकालिहालौँ रो के हो v2y minus v1y ठीक छ ल भन्नुस् y डिरेक्सनमा कुन कुन फोर्स लागेको छ भन्नुस् फेरि मैले अपवर्डलाई पोजिटिभ लिए अपवर्डलाई पोजिटिभ अब भन्नुस् कुन कुन फोर्स लाग्छ p1 a1 यो फोर्स लाग्छ प्रेसर होला y डिरेक्सनमा p1 लाग्दैन लाग्छ त्यो लाग्दैन लाग्दैन अर्को अर्को कुन फोर्स छ अर्को कुन फोर्स छ fy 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 कसले दिएको फोर्स हो fy पानीमा पानीमा बेन्डले भनेपछि त्यो पोजिटिभ कि नेगेटिभ पोजिटिभ पोजिटिभ f of y पोजिटिभ अर्को कुन फोर्स अर्को कुन फोर्स p2 minus p2 अर्को कुन फोर्स यो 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 प्रेसर फोर्स सेक्सन 2 मा प्रेसर फोर्स कति p2a2 हो कि त्यसको कम्पोनेन्ट लिनु पर्यो त्यसको कम्पोनेन्ट p2 sin theta कम्पोनेन्ट भनेपछि प्लस कि माइनस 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 p2a2 sin 945 इज इक्वल टु रो q त स्प्लिट भएको छैन q कति 0.6 इन्टु v2y कति भन्नुस् फाइनल भेलोसिटी v2y v2 लाई स्प्लिट गर्यो भर्टिकल डिरेक्सनमा भेलोसिटी कति b2 sin p2 45 sin 45 sin 45 माथि छ कि तल छ माथि छ माथि भनेपछि प्लस v2 sin 45 माइनस अब भन्नुस् इनिशियल भेलोसिटी y डिरेक्सनमा कति छ 0 ल यहाँबाट निकाल्नुस् fy कति आउँछ Yeah. Plus 6,326. 6,326.1 अब 0.1 कति आएको छ पोजिटिभ कि नेगेटिभ पोजिटिभ आएको कि नेगेटिभ आएको पोजिटिभ आएको अब रिजल्ट इन्टरप्रेट गरौँ न अब रिजल्ट यो अहिले fx र fy जुन निकाल्यौं यसको मिनिङ के यो कस्तो खालको फोर्स हो बेन्डले पानीलाई दिएको फोर्स हो कि पानीले बेन्डलाई दिएको फोर्स हो बेन्डले पानीलाई दिएको फोर्स ल त्यो हो अब हेरौँ त यहाँ हेरौँ त अब यतिकै एनालाइज गरौँ पानी यसरी आइरहेको थियो अब पानी कता जाने टेन्डेन्सी छ उसको ड्यू टु इनर्सिया अगाडि बेन्डले के गर्यो त्यसलाई डाइभर्ट गर्यो
यता डाइभर्ट गरे भनेपछि बेन्डले कतातिर फोर्स दिएको होला बेन्डले कतातिर फोर्स दिएको होला अभियसली यसरी दिएको होला फोर्स यो फोर्सलाई स्प्लिट गर्दा के हुन्छ अपवर्ड आन्सर त्यही फर्मेटमा आएको छ कि छैन हेर्नुहोस् त यो त हुन त अब जरुरी छैन त्यो देखाइराख्न यसरी एक्सप्लेन गरिराख्न त जरुरी छैन आन्सर त्यही आइसक्यो तर लजिकली हेरौँ त पुरा बुझ्नुभयो कि भएन पानी यसरी आयो पानी यसरी आयो उसको जाने टेन्डेन्सी यता बेन्डले के गर्यो त्यसको टेन्डेन्सीलाई चेन्ज गरेर यता यता गरे टेन्डेन्सी अब यतातिर टेन्डेन्सी चेन्ज गर्न भनेपछि फोर्स कता लगाउनु पर्यो अभियसली बेन्डले फोर्स अभियसली कता लगाउनु पर्यो यता लगाउनु पर्यो यो डिरेक्सनमा लगाउनु पर्यो बेन्डले फोर्स अब यो डिरेक्सनमा फोर्स लगाउनुको मिनिङ के भयो त्यसलाई रिजल्भ गर्दा भर्टिकल डिरेक्सनमा कता फोर्स लाग्यो अपवर्ड एक्स डिरेक्सनमा कता फोर्स लाग्यो लेफ्ट आन्सर हेर्नुस् त कस्तो फर्मेटमा आएको छ Fy पोजिटिभ Fx नेगेटिभ आएको छ कि छैन त्यही आएको छ आन्सर आएको छ सर यो पार्ट भयो अब क्वेशन हेरौँ त क्वेशनले बेन्डले लगाएको फोर्स सोधेको छ कि पानीले बेन्डमा दिएको फोर्स हो पानीले बेन्डमा अब क्वेशनले के सोध्यो व्हाट इज द फोर्स एक्सर्टेड बाइ वाटर अन द बेन्ड मतलब अहिले त हामीले निकालेको के हो बेन्डले वाटरमा दिने फोर्स तर क्वेशनले के सोधेको रहेछ यहाँ पानीले दिने बेन्डमा फोर्स भनेको कता लाग्छ भन्नुस् अब f of x कता लाग्छ f of x ड्याश गर्दै अब मिनिङ के पानीले बेन्डमा दिने फोर्स अब सोध्न पहिले कुरो यो जुन दुईटा आन्सर निकाल्नु भयो यो मेरो रिक्वायर्ड आन्सर हो कि हैन क्वेशन अनुसार होइन किन हैन बेन्डले पानीमा दिएको यो त बेन्डले पानीमा दिने फोर्स निकालेका छौं अहिले त हामीले तर हामीले निकाल्नु पर्ने के क्वेशनले पानीले बेन्डमा दिने फोर्स भनेपछि के हुन्छ f of x दैट पानीले बेन्डमा दिने फोर्स भनेपछि कति हुन्छ आन्सर इज इक्वल टु माइनस f of x भने आन्सर कति आयो 19909.508 19909.58 न्यूटन कता लाग्यो यो फोर्स राइट तिर fy ड्याश कति भन्नुस् पानीले बेन्डमा दिने फोर्स y डिरेक्सनमा y डिरेक्सन यहाँ x डिरेक्सन भनेपछि के हुन्छ भन्नुस् इज इक्वल टु माइनस f of y आन्सर कति 6326 प्लस कि माइनस माइनस 6326 कता अब माइनस आउनुको मतलब के भयो यसरी लेख्न मिल्छ कि मिल्दैन तलतिर हजुर तलतिर अनि अब फिगर बनाउनुस् रिजल्टेन्ट फोर्सको लागि फिगर बनाउनुस् अब पानीको लागि मात्र किन क्वेशनले मलाई पानीले दिने फोर्सको सोधेको छ पानीले दिने फोर्स सोधेको छ अनि फिगर कस्तो भन्छ f of x राइट आयो कि लेफ्ट आयो f of x राइट आयो कि लेफ्ट आयो राइट f of x f of y राइट आयो कि लेफ्ट आयो पानीले दिने फोर्स f of y कता आयो डाउनतिर तल माथि कि तलतिर तल f of y रिजल्टेन्ट फोर्स कता आउँछ त्यसो गर्नुस् इजन दिसमा रिजल्टेन्ट फोर्स f of r कति यो पानीले दिने रिजल्टेन्ट फोर्स ल कति रूट अंडर fx स्क्वायर प्लस f स्क्वायर प्लस यसको डाइरेक्सन सोध्यो भने कसरी निकाल्नुहुन्छ रिजल्टेन्टले हरिजन्टल सँग बनाएको एंगल tan थीटा कसरी निकाल्नुहुन्छ fy अपन fx यो त निकालिहाल्नुहुन्छ यो क्वेशन क्लियर छ यस सर अगाडि अर्को क्वेशन गर्दा हुन्छ अब नेक्स्ट क्वेशन हुन्छ सर नेक्स्ट क्वेशन यस सर ल नेक्स्ट क्वेशन गरौँ कन्सेप्ट एकदमै त्यही भएर धेरै क्वेशन गर्छु कि तपाईँ क्वेशनबाटै कन्सेप्ट क्लियर हुँदै जाओस् निसुनु भने कन्सेप्ट चाहिँ ल यो क्वेशन अब
250 liters of water is flowing in a pipe having a diameter 300 mm. If the pipe is bent by 135 degree, find the magnitude and direction of the resultant force on the bend. On the bend भनेको meaning के? Meaning के? On the bend. बेन्डमा दिने फोर्स. तर हामीले पहिला वाटरले बेन्डमा दिने फोर्स निकाल्छौं कि बेन्डले वाटरमा दिने फोर्स निकाल्छौं? बेन्डले वाटरमा दिने. यो कुरा हेरे तपाईको किताबहरुमा यसरी छुट्याएर केही पनि लेखेको हुँदैन. उले लागि फर्मुलाबाट गरिरा हुन्छ है. त्यसरी नगर्नुले त्यो किताब पनि पल्टाएर हेर्न सक्नुहुन्छ तपाईले त्यहाँ कसरी गरेको छ. बुझ्ने गाह्रो पर्छ. जसरी क्लासमा सिकाएको हुन्छ त्यसरी गर्नु होला है. सजिलो हुन्छ है. तपाईको लेभलबाट सिकाएको हुन्छ किताबमा क्लासमा. ल भन्नुस् त कसरी गर्ने त्यसो भए भन्नुस्. प्रेसर अफ द वाटर फ्लोइङ या इनलेट आउटलेट के पनि भनेको छ. मिनिङ के? मिनिङ के? एटमोस्फियर. प्रेसर दिएको छ नि एटमोस्फियर फेरि कसरी भयो? यो कहाँको प्रेसर हो? इनलेटको हो कि आउटलेटको प्रेसर हो? इनलेटको. आउटलेटमा कति प्रेसर हुन्छ? बर्नाली ल्याएर निकाल्ने. अनि बर्नाली लाउँदा के हुन्छ भन्नुस् त? आउटलेटमा कति प्रेसर आउँछ? कि प्रेसर सेम हुन्छ? सेम हुन्छ. प्रेसर सेम हुन्छ. एक्ज्याक्टली प्रेसर सेम हुन्छ. किन? एरिया प्रेसर सेम. डायमिटर. एक्ज्याक्टली एरिया सेम. अघि के भएको थियो? अघि के थियो? इनलेट र आउटलेटमा भेलोसिटी. अघि क्वेशनमा के थियो? इनलेट र आउटलेटमा भेलोसिटी के भएको थियो? डिफरेंट थियो. चेन्ज भयो. डिफरेंट थियो. अनि भेलोसिटी डिफरेंट भएपछि प्रेसर पनि के हुनु पर्यो? एज पर बर्नाली चेन्ज हुनु पर्यो. चेन्ज हुनु पर्यो. तर अहिले केसमा के छ? इनलेट र आउटलेटमा भेलोसिटी सेम छ. अब एज पर बर्नाली के हुनु पर्यो? भेलोसिटी सेम छ भने प्रेसर पनि सेम. प्रेसर सेम. यो बेन्डले गर्दा जुन इम्प्याक्ट हुन्छ त्यसले गर्दा इनर्जी लसलाई हामीले क्याल्कुलेसनमा कन्सिडर गर्दैनौं है. त्यो कुरा नभए त यसरी यहाँ बेन्ड छ, बेन्डमा इम्प्याक्ट गरेपछि इनर्जी लस त्यो कन्सिडर गर्दैनौं है. त्यसलाई नेग्लेक्ट गरेको छ है. थ्रुआउट योर एनालाइसिस. र फिगर कस्तो भन्छ भन्नुस्? यो फिगर ठीक छ? छैन. किन छैन? त्यो होरिजोन्टल उताबाट चाहिँ 130. एक्ज्याक्टली. मैले अघि नै तपाईलाई बनाउने बेला ड्राइङ गर्ने बेला के भनेको थिए आइडिया? ड्रा गर्ने बेला के गर्ने जहिले पनि? इनिशियल डाइरेक्सन. इनिशियल डाइरेक्सनको रेस्पेक्टमा कति बेन्ड हुन्छ? इनिशियल डाइरेक्सन यता हो भनेपछि डिफ्लेक्सन एंगल कसरी लिने तपाईले? यो यसको रेस्पेक्टमा कतिले डिफ्लेक्ट भयो? 135. 135 भनेपछि 135 यस्तो. 135 भनेपछि मेरो फिगर यस्तो भन्छ पाइ. इज इट क्लियर? राम्ररी मैले बनाइदिएको छु सर. के भयो? घरि इरेजरले कामै गर्दैन. सर त्यस्तो नचलाए बेला कन्ट्रोल जेड थिच्यो भने हुन्छ अहिले. ल ठिकै छ. ट्राई गरौँ न नेक्स्ट चोटि. ठीक छ? हस् सर. ल अब अर्को चोटि त्यस्तो भएन भने कन्ट्रोल जेड गर्छ है त. भनेपछि के भयो? मेरो इनिशियल डिरेक्सनबाट कस्तो फिगर बन्छ? अभियसली यस्तो गरिदिँदा हुन्छ. यही हो फिगर. अनि नराम्रो भने पनि बुझ्न त सकिन्छ नि. 135 एंगल कुन हो मेरो? यो एंगल कति हो? 135 डिग्रीले बेन्ड भयो. ठीक छ? त्यही क्वेशन सोधेको. यो एंगल कति भयो त्यसो भए? 180 minus 130. कति हुन्छ भन्नुस्? 45. 45 डिग्री एंगल भयो. अब भन्नुस्. दिस इज माइ सेक्सन 1. दिस इज माइ सेक्सन 2. P1 र P2 भ्यालु के हुन्छ? सेम कि फरक? भर्खर भनिसक्नु. सेम हुन्छ. P1 P2 पनि सेम. तर नेचर कस्तो? डिरेक्सन सेम कि कम्प्रेसिभ नर्मल?
नर्मल हुनु पर्यो क्रस सेक्सनसँग नर्मल p1 र p2 भ्यालु दिएकै छ p1 र p2 दिएकै छ भेलोसिटी कति हुन्छ भन्नुस् v1 र v2 दुवै त बराबर हुन्छ कि फरक हुन्छ भेलोसिटी भेलोसिटी हुन्छ ह सेम हुन्छ सेम हुन्छ भेलोसिटी कति छ भेलोसिटी अब तपाईले भन्नु पर्यो नि कति कसरी निकाल्नुहुन्छ डायमिटर दिएको छ डिस्चार्ज दिएको छ डिस्चार्ज कति 0.25 डिवाइड बाइ एरिया पाई बाइ 4 इन्टु d स्क्वायर बाइ 4 ल निकाल्नुस् कति आउँछ भेलोसिटी 3.5 मिटर कति आयो 3.5 3.5 हजुर ल 3.5 3.53 होला हो हजुर त्यति हो 3.53 तर डेसिमल पछाडि एउटा नराख्नुस् है दुईटा राख्नुस् है डेसिमल पछाडि दुईटा राख्ने चलन गरौँ है क्याल्कुलेसन गर्ने बेला यो भयो अरु कुन फोर्स अब कुन फोर्स राख्नु पर्यो अर्को वेट आउँछ के भनेको छ भर्टिकल प्लेन आउँदैन वेट क्यान्सल प्रेसर फोर्स हेरिसक्यौं अर्को कुन फोर्स अब पानीको भेलोसिटी चेन्ज भएको छ चेन्ज के भएको छ यहाँ भेलोसिटी चेन्ज भएको छैन के चेन्ज भएको छ डिरेक्सन चेन्ज भएको छ भनेपछि obviously त्यहाँ फोर्स लागेको छ कि छैन पानीमा हो छ कसले लगाएको बेन्टले पानीमा बेन्टले फोर्स लगाएको बेन्टले पानीमा फोर्स लगाए त्यही भएर पानीको भेलोसिटीको म्याग्निट्युड चेन्ज नभए पनि डिरेक्सन चेन्ज भएको एजम्पसन हामीले अघि कसरी गरेका थियौं एप्रोच के गरेका थियौं अघि एउटा एफ वाइ लिने र अर्को एफ अफ एक्स मिनिङ के हो कसले दिएको फोर्स हो यो बेन्टले पानीमा दिने फोर्स यो भयो ल अब यो रिजल्भ गर्नलाई पहिले यहाँ काम सकाइहालौँ ल यसलाई रिजल्भ गर्दा कति हुन्छ यो भन्नुस् यहाँ के हुन्छ फोर्स त भनेपछि p2a2 हुन्छ यहाँ कति हुन्छ p1a1 हुन्छ फोर्स भन्नुस् कति एंगल हो यो 45 यो 45 भएपछि यहाँ के हुन्छ p2a2 cos 45 यो p2a2 sin 45 ल डिरेक्सन भेलोसिटीको लागि भनौँ यो त फोर्स हो भेलोसिटीको लागि भेलोसिटी कता गएको छ यहाँको लागि भेलोसिटी कता गएको छ यहाँ भेलोसिटी कता गएको छ राइट v1 राइट यता भेलोसिटी कता गएको छ यो भेलोसिटी गएको पानीको डिरेक्सन हजुर यसलाई रिजल्भ गरौँ यहाँ कति 45 भन्नुस् कति यहाँ v2 cos 45 v2 sin 45 भेलोसिटीको काम पनि भयो फोर्सको काम पनि भयो ल अब निकालिहालौँ ल भन्नुस् पहिला f of x को लागि summation of force in x direction is equal to summation of force in x direction is equal to के हो डिस्चार्ज स्प्लिट भएको छ डिवाइड भएको छ छैन त्यसले रो क्यू v2x माइनस v1x ल भन्नुस् अब x डाइरेक्सनमा कुन फोर्स विथ साइन मैले यसलाई पोजिटिभ p1a1 पोजिटिभ नेगेटिभ प्लस माइनस पनि सँगै भन्नुस् प्लस p1a1 त्यसपछि प्लस fx प्लस p2a2 cos 45 अनि त्यसपछि अर्को के p2a2 प्लस कि माइनस प्लस गुड p2a2 cos 45 p2a2 cos 45 इज इक्वल टु के गर्ने रो 1000 q कति 0 हुन्छ 5 0 हुन्छ 0.25 q कति q 0.25 0.25 इन्टु v2x भन्नुस् v2x minus v2 cos 45 माइनस v2 cos 45 गुड माइनस v2 cos 45 माइनस v2 cos 45 माइनस v1x भन्नुस् plus p1 हो प्लस v1 गुड प्लस v1 ल अब यहाँबाट अननोन कुन त fx निकाल्नुस्
सर एकछिन P1 देखाइदिनु न। P1 र P2 सेम हो त्यो थाहा छ नि किन सेम सिटी सेम किन सेम भेलोसिटी सेम भएर भेलोसिटी सेम भएर सर हजुर अनि माथिको इक्वेसनमा हाम्रो जुन एरिया सानो भएको कारणले भेलोसिटी बढेको थियो नि माथिको इक्वेसन कुन अघि माथिको केसमा क्वेसन हजुर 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 त्यो प्रेसर बढेको चाहिँ भेलोसिटी बढेको कारणले आएको होइन र सर कुन अघि न हजुर भेलोसिटी बढ्यो भने के हुन्छ हाम्रो यसरी चाहिँ प्रेसर प्रेसर बढ्यो प्रेसर बढेको थियो र अघि हेर्नुहोस् त कति आएको थियो P2 अघि क्वेसनमा भेलोसिटी बढेपछि प्रेसर बढ्छ र प्रणालीले त्यही भन्छ घटेको थियो हजुर घटेको थियो घट पर्छ भएछ minus 53.59 kilonewton per meter square. कति आयो आन्सर Minus 53,586. minus 53,586.77 अरू कति कति आएको छ minus 1511.256 minus 1 त्यो अलिक फरक आयो अर्को हेर्नुहोस् त 53 अलि नजिक आएको छ minus 56.98 kilonewton 56 तिर गयो हजुर सर अरू के छ अरू कति आयो ल यो 1000 हो 0.25 ठिकै छ अर्को भनेपछि के छ हाम्रो P1x plus P2x गरेको छ plus P1x P2x plus P1x minus plus P1x P2x ठीक छ गरेको यो इक्वेसन त ठिकै छ लेखेको किन सबैको आन्सर फरक आयो V1 र V2 कति लिनु भएको तपाईहरुले 3.53 हजुर सर 3.537 लिएर एकचोटि निकाल्नुस् त 3.537 अलि कसको आन्सर नजिक आइरहेछ त्यति मात्र हेर्न खोजेको सो 525320 हजुर 50320 50320 ठीक छ यो लगभग ठीक छ आन्सर तपाईहरुको यो भेलोसिटी तपाईले जुन डेसिमल पछाडी एउटा दुईटा लिइराख्नु छ त्यसले गर्दा फरक मात्रै आएको अब आन्सर लगभग 50000 तिर आउँछ है माइनसमै टेन्टेटिभ ठीक छ इक्वेसन लेखेको इक्वेसनमा त केही पनि प्रब्लम छैन इक्वेसन यही हो के प्रब्लम छ यसमा P1A1 ठिकै छ P2A2 इन्टु cos 45 पनि ठिकै छ सबै ठीक छ P1A1 अब त्यही किताबमा अलि अब तपाईको उले गर्दा फरक भएको होला उले अब तपाईले एरिया क्याल्कुलेटर के पाइडीएस गरेर डाइरेक्टली गर्नु भएको छैन क्याल्कुलेसन गर्ने बेला यही इक्वेसनमै कि पहिले नै छुटे एरिया निकालेर युज गर्नु भएको के गर्नु भएको A1 एरिया निकालेर अनि युज गरेर पहिले नै एरिया निकाल्नु भएको तपाईले ल ठिकै छ त्यो गर्दा नि हुन्छ तर एउटा कुरा ध्यान दिने डेसिमल पछाडी युजुअली तीनटा लिएर क्याल्कुलेसन गर्नु होला है दुईटा तीनटा लिएर क्याल्कुलेसन गर्नु होला है डेसिमल पछाडी एउटा लिएर नगर्नु होला यो ठीक छ यही रेन्जमा आन्सर आउँछ त्यो -56 जनपछि अलिकति त्यही प्रेसिजन मात्र फरक परेको इक्वेसन एकचोटि क्रस भेरिफाई गर्नु होला है लगभग टेन्टेटिभ 50000 को रेन्जमा आन्सर आउँछ है ठीक छ इक्वेसन ठीक छ यही हो अर्को समेसन अफ फोर्स इन वाइ डाइरेक्सन भन्नुस् इक्वेसन के भन्छ रो क्यू v2y minus v1y सर कति आको आन्सर यसको f of x को कति आको आन्सर निकालेको हैन श्वेताले निकालेको हजुर
न्युट्रल मेरो त 48 तिर 49,000 आएको छ सर मेरो। ल 49,000 ल अब ठिक छ त्यही 49,000 तिर आउँछ ठिक छ 49,000 तिर आएको छ ठिक छ ल एफ अफ वाई को लागि भन्नुस् त इक्वेसन भन्नुस् ल एफ अफ वाई को लागि यो एफ अफ एक्स अहिले जुन निकाल्नुको मिनिङ के हो यो बेन्डले दिने फोर्स हो कि वाटरले दिने फोर्स बेन्डले दिने ल अब एफ अफ वाई को लागि इक्वेसन भन्नुस् कुन फोर्स लाग्छ एफ अफ वाई मा minus P2A2 sin 45 P1 A1 को कुनै कम्पोनेन्ट आउँछ y डाइरेक्सनमा आउँदैन यो अर्को यो एफ अफ वाई प्लस एफ अफ वाई हुने भयो प्लस एफ अफ वाई अर्को के प्लस एफ अफ वाई अर्को के minus P2A2 sin 45 P2A2 sin 45 इज इक्वल टु अर्को कुनै फोर्स छ छैन इज इक्वल टु रो 1000 क्यू कति दिएको छ 0.25 इन्टु V2I भन्नुस् V2I भन्नुस् V2I के हुन्छ sin 45 V2 sin 45 प्लस कि माइनस plus V2 sin 45 प्लस यो अगाडि प्लस माइनस त्यसपछि भन्नुस् V1 को के V1Y 0 ल यहाँबाट अनन के र एफ पोइन्ट निकाल्नुस् कति आउँछ क्याल्कुलेसन छिटो गर्नुस् है 20,236.57 20,000 236.57 0.5 प्लस कि माइनस प्लस नै आउँछ ल प्लस आयो ठीक छ ल यो भनेपछि के आयो तपाईको आन्सर एफ अफ एक्स र एफ अफ वाई मिनिङ के यो मिनिङ के ल अरूहरु पनि गर्नुस् यति आयो क्यान्डर रिजल्ट ठीक छ यो आन्सर श्वेताजीले गरेको अनुसार ठ्याक्क उहाँले पाइ डी स्क्वायर बाइ 4 सबै यहाँ यही एक्सप्रेसनमा युज गरेर राख्नु भएको छ छुट्टा a1 a2 ननिकालेर त्यही गरेर राख्नु भएको छ त्यही भएर एक्ज्याक्ट आन्सर मिलिरहेछ है ल यो एफ अफ एक्स र एफ अफ वाई आको यो मिनिङ के हो बेन्डले पानीमा दिने फोर्स निकाल्यौं ल त्यसो भए अब मलाई भन्नुस् फोर्स अन द बेन्ड कसरी निकाल्नुहुन्छ फोर्स अन द बेन्ड भनेपछि पानीले बेन्डमा दिने फोर्स कसरी निकाल्ने माइनस ले मल्टिप्लाई गर्नु अब एफ अफ एक्स लाई त्यसलाई पनि नेगेटिभ गर्ने एफ अफ वाई लाई पनि नेगेटिभ भनेपछि एफ अफ एक्स ड्याश निकाल्नु पर्यो एफ अफ एक्स ड्याश भनेपछि एफ अफ एक्स ड्याश कति हुने भयो 53586 कति आएको छ त्यो आफ्नो एफ वाई ड्याश कति आयो -20236.57 फिगर कस्तो भन्छ एउटा पोजिटिभ नेगेटिभ भनेपछि एफ अफ एक्स ड्याश यता जाने भयो एफ अफ वाई ड्याश यता आउने भयो रिजल्टेन्ट यता आउने भयो रिजल्टेन्ट कसरी निकाल्ने अंडर रूट स्क्वायर प्लस एफ वाई ड्याश को स्क्वायर डिरेक्सन कसरी निकाल्ने tan थीटा इक्वल टु एफ वाई ड्याश बाइ एफ अफ एक्स यो भन्नुपर्छ के किन डिरेक्सन चेन्ज गरेको एफ अफ एक्स र एफ अफ वाई को किन साइन चेन्ज गरेको किन साइन रिभर्स गरेको किन यहाँ साइन रिभर्स गरेको इन्टमा कति फोर्स दिन्छ निकाल्नु किन हामीले अब के निकाल्नु पर्यो अघि त निकालेको त बेन्डले पानीमा दिने फोर्स निकाल्यौं अब के गर्नु पर्यो क्वेशनले के सोधेको रहेछ पानीले बेन्डमा दिने फोर्स निकाल्नु पर्यो त्यही भएर डिरेक्सन के गर्थे चेन्ज गर्थे अनि त्यो चेन्ज डिरेक्सन अनुसार रिजल्टेन्ट फोर्स इज इट क्लियर यस सर नेक्स्ट क्वेशन अब यो भर्टिकल प्लेन वाला एउटा क्वेशन गरिहालौं न यो क्वेशन
कुन प्लेनमा अहिले फ्लो भएको भनेको छ Vertical plane, not in horizontal plane. नट इन भर्टिकल प्लेन भनेको के गर्नुहुन्छ Weight component. कसरी एनालाइसिस गर्नुहुन्छ भन्नुस् भन्नुस् कसरी एनालाइसिस गर्नुहुन्छ अब P2 निकाल्दाखेरि Z को कम्पोनेन्ट पनि आउने भयो अनि गर्नु जेड को पर्यो। कम्पोनेन्ट तर एउटा कुरा यहाँ क्वेसनमा जेड कम्पोनेन्ट इनलेट र आउटलेटको दिएको छैन है तर बेन्ड के गरेको हुन्छ प्राय एकदमै नजिकको सेक्सनमा लगाएको हुन्छ कि हुँदैन बेन्ड यहाँ फिगरमा हेर्नुस् त बेन्ड कि एकदमै ठुलो हुन्छ र पाइपमा हुँदैन। यहाँ त हेर्नुस् त यति सेक्सनमा मात्र लगाएको छ नि त बेन्ड अब युजुअली दिएको छ जेड भ्यालु भने पनि द्याट्स फाइन यो बेन्डको केसमा अब यो सेक्सन र यो सेक्सन त नजिक नजिक छ नि त टेन्टेटिभ खासै धेरै फरक त छैन नि पोटेन्सियली दिएको छ भने द्याट्स फाइन दिएको छैन भने के गरिदिन्छौँ हामीले के एज्युम गरिदिन्छौँ सेक्सन 1 र सेक्सन 2 को पोटेन्शियल हेड के एज्युम गरिदिन्छौँ दिनु त पर्ने हो एक्चुअल एनालाइसिस गर्ने हो भने तपाईको यो हाइट त दिनु पर्ने हो अब दिएको छैन भने के एज्युम गरिदिन्छौँ हामीले सेम छ भने दिनु त पर्ने हो अब दिएको छैन भने हामीले सेम एज्युम गरिदिन्छौँ ल भनेपछि अहिलेको लागि के एज्युम गर्यौँ Z1 र Z2 के दिएको छैन भने भनेपछि ल्याङ्ग्वेज लेखिदिनु पर्यो नेग्लेक्टिङ पोटेन्शियल हेड भनेर पोटेन्शियल हेड तर आफ्नो के हुनु पर्यो बट एक्चुअली त्यहाँ पोटेन्शियल हेड एक्जिस्ट हुन्छ भने त्यो कुरा पनि लेखिदिनु पर्यो बट एक्चुअली पोटेन्शियल हेड एक्जिस्ट ल अब के गर्ने एनालाइसिस कसरी गर्ने V1 र V2 पहिला भन्नुस् कति आउँछ V1 कति आउँछ V2 कति आउँछ त्यो भन्नुस् P1 4.2 4.24 V2 कति आयो 9.549 9.54 ल अब उ गर्नुस् V1 र V2 आयो प्रेसर P1 दिएको छ P1 कति 70 किलो पास्कल P2 निकाल्नुस् कसरी निकाल्नु P2 बर्नौली निकाल्नुस् P1 by rho g V1 square by 2g plus Z1 is equal to P2 by rho g V2 square by 2g plus Z2 Z1 र Z2 क्यान्सल ल त निकाल्नुस् P2 कति आउँछ भन्नुस्
33483 483 ल पास्कलमा आयो अब भन्नुहोस् P2 पनि आयो एंगल 60 डिग्री ल भन्नुहोस् अब भेलोसिटी मेरो यता बाहिर निस्केको प्रेसर फोर्स कता लाग्छ यहाँ प्रेसरको लागि एउटा कलर युज गर्छु भेलोसिटीको लागि अर्को कलर ल प्रेसर आइसक्यो यहाँ प्रेसर यस्तो लाग्छ भेलोसिटीको डिरेक्सन यसरी लाग्छ ल यसलाई यसको लागि फिगर भेलोसिटीको फिगर यस्तो भन्ने भयो यो एंगल कति 60 यो एंगल कति 60 ल भन्नुस् अब इक्वेसन बनाऊ पहिला f of x को लागि भन्नुस् त के हुन्छ इक्वेसन समेसन अफ फोर्स f of x इज इक्वल टु स्प्लिट छ कि डिस्चार्ज स्प्लिट भएको छ कि छैन स्प्लिट भएको छैन डिस्चार्ज जति छ इनलेटमा आउटलेटमा पनि त्यही सेम डिस्चार्ज स्प्लिट भएको छैन भनेपछि के हो फर्मुला रो q v2x minus v1x exerted by fluid on the bend हामीले सुरुमा के जिम गरेर गर्छौं बेन्डले फ्लुइडलाई दिने फोर्स f of x f of y ल भन्नुस् इक्वेसन P1 A1 plus P1 A1 त्यसपछि plus fx plus f of x plus P2 cos 60 degree into A2 प्लस कि माइनस plus P2 A2 cos 60 degree is equal to रो q कति दिएको छ 0.3 v2x कति minus P2 cos 60 गुड माइनस v1 कति P1 plus P1 गुड यहाँबाट के आउँछ fx आउँछ निकाल्नु सक्यो अब यो f जुन आयो यो फोर्स कले बेन्डले पानीमा ल निकाल्नुस् f of x कति आउँछ छिटो भन्नुस् कसरी निकाले f of x minus 8176.95 minus 8176.95 न्यूटन ल यो पार्ट सक्यो ल f of y को लागि इक्वेसन भन्नुस् समेसन अफ f of y इज इक्वल टु के हुन्छ रो q स्प्लिट भएको छैन डिस्चार्ज v1y ल स्प्लिटेड डिस्चार्ज नेक्स्ट क्लासमा हुन्छ ल भन्नुस् f of y डिरेक्सनमा कुन फोर्स आउँछ minus W अरु w लाई एकछिनमा गरौँला पहिला अरु फोर्स भन्नुस्
पहिला कुन फोर्स बेन्डले दिने एफ F अफ वाई, of y अर्को minus P2 A2 sin माइनस 60 P2 A2 sin 60 गुड। अनि अर्को अब कुन कम्पोनेन्ट रह्यो भर्टिकल प्लेनमा भएकोले गर्दा कुन कम्पोनेन्ट आउने भयो weight component वेट कम्पोनेन्ट वेट भनेपछि माइनस W प्लस minus अपवर्डलाई पोजिटिभ लिएको छ माइनस W इज इक्वल टु W कसरी निकाल्ने W गामा भी गरेर एक्ज्याक्टली गामा भी गामा कति गामा कति वाट 9.81 into 1000 इन्टु 1000 भयो 9810 गामा इन्टु भी गरेर है गामा इन्टु भोल्युम यहाँ गामाको फर्मुला के हो स्पेसिफिक वेट बाई भोल्युम हैन वेट बाई भोल्युम अब वेट भनेपछि गामा इन्टु भोल्युम गामाको फर्मुला के हो रो जी के भयो रो जी इन्टु भोल्युम तले त्यहाँ भोल्युम दिएको छ यहाँ कति भोल्युम छ भनेर 0.085 भनेपछि कति आउँछ रो 1000 जी 9.81 इन्टु भोल्युम कति 0.085 ल कति आयो वेट $833.85 ल भनेपछि अब भइसक्यो इक्वेसन अब V2y कति हुन्छ भन्नुस् रो अब 1000 भइगयो क्यू भनेपछि कति दिएको छ 0.3 इन्टु V2y कति V2 यहाँ हेर यो डाइरेक्सन भेलोसिटी प्लस कि माइनस plus P2 sin 60 V2 sin 60 माइनस V1 को लागि भन्नुस् के minus plus P1 V1 y डाइरेक्सनमा कति 0 0 y direction ल यहाँबाट FY आउँछ के गर्ने अहिले क्वेशन कसले बेन्डले पानीमा सोधेको छ कि पानीले बेन्डमा सोधेको छ पानीले बेन्डमा सोधेको छ ल भनेपछि त्यो आको एक्सप्रेसनलाई माइनस गर्नुपर्छ कि पर्दैन f of x f of y ले पर्छ साइन रिभर्स गर्नुपर्छ ल ठीक छ f of y कति आउँछ भन्नुस् त कति आन्सर आउँछ कति आयो 4220 ल ठीक छ त्यो 4220 कति दिन आउँछ त्यही आउँछ अनि त्यसपछि के गर्ने अब स्टेप्स त्यसमा अगाडि मैले गरिन के गर्ने त्यसपछि पानीले चाहिँ ल सहरले भन्दै के गर्ने पानीले चाहिँ बेन्डलाई कति फोर्स थियो भनेर निकाल्ने त्यसको अनि थीटाको भ्यालु कसरी निकाल्ने त्यो कसरी निकाल्ने अपोजिट डाइरेक्सनमा अहिले आएको रिजल्टको अपोजिट डाइरेक्सनमा फोर्स लगाउने गर्दिन त्यसपछि के गर्ने एंगल निकाल्ने सुप्रिया गिरीले भन्दियो त के कसरी आ रिजल्ट निकाल्ने एंगल हजुर सर कसरी निकाल्ने त्यो रिजल्ट चाहिँ यो फ्लुइडले पेन्टमा दिएको फोर्स आछ नि दुईटाको रूट अंडर स्क्वायर गर्ने मतलब कि रूट अंडर fx डैश स्क्वायर प्लस fy डैश स्क्वायर डाइरेक्सन कसरी निकाल्ने डाइरेक्सन चाहिँ थीटा इक्वल्स टु tan इन्भर्स fy डैश बाइ
हो एक्स ड्यास fx dash र fy dash को स्टेटमेन्टमा भन्नुस् त के हो मिनिङ? यो चाहिँ फ्लुइडले चाहिँ बेन्डमा चाहिँ दिएको फोर्स हो। कसरी निकाल्ने हो त्यो फ्लुइडले बेन्डमा दिने फोर्स? यसको माइनस एफ ड्यास एक्स भनेको चाहिँ माइनस एफएक्स हुन्छ। अनि एफ अफ एक्स कसरी निकाल्ने भएको? एफ अफ एक्स कति भन्नुमा तपाईले एफ अफ एक्स ड्यास भन्नुभयो हैन? एफ अफ एक्स ड्यास इज इक्वल टु माइनस एफ अफ एक्स गर्नुभयो हैन? हजुर सर। अनि त्यो एफ अफ एक्स को मिनिङ के हो? एफ अफ एक्स भनेको चाहिँ बेन्डले फ्लुइडमा दिएको फोर्स। त्यो कसरी निकाल्नु भएको? त्यो चाहिँ हामीले चाहिँ त्यो मुभमेन्ट निकाल्यौं एक्स डाइरेक्सनमा वाइ डाइरेक्सन। मोमेन्टम प्रिन्सिपल एक्स र वाइ। ल ठीक छ ल। आजलाई यतिकै गरौँ, भोलि नेक्स्ट क्लासमा अगाडि फर्दर प्रोसिड गरौँ ल। डिस्चार्ज स्प्लिट भएपछि कसरी गर्ने भनेर। रोल नम्बर 1